हेलो एभ्रिवान। आजको टपिक भनेको चाहिँ डिभाइस ड्राइभर हो। डिभाइस ड्राइभर भनेको के हो र यसको एस्पेक्टहरू चाहिँ कसरी काम गर्छ यसको बारेमा चाहिँ हामी केही इन्साइटहरू लियौँ। सो डिभाइस ड्राइभर हरेक कम्प्युटरमा चाहिँ कुनै न कुनै तरिकाले युज भएको हुन्छ। अनि जस्तो हार्डवेयरहरू हुन्छ, कम्प्युटरमा अट्याच हुने हार्डवेयरहरू भयो, अनि कार्डहरू भयो, ग्राफिक कार्ड भयो, एडाप्टर भयो, अनि त्यस्तै खालको जस्तो प्रिन्टर भयो होइन, अनि अनि स्पिकर भयो। यी सबै कुराको लागि चाहिँ डिभाइस ड्राइभर सफ्टवेयर चाहिँ चाहिने हुन्छ पिसीलाई। त्यसैको थ्रुबाट चाहिँ भनौँ कि कम्प्युटरले अथवा अपरेटिङ सिस्टम र त्यो हार्डवेयर बिचमा चाहिँ काम गर्छ। सो स्लाइडमा के छ त्यो टपिक हेरौँ है त। सो स्लाइडमा चाहिँ डेफिनेसन र पर्पज छ। जस्तो डिभाइस ड्राइभर भनेको के हो भनेर छ। डिभाइस ड्राइभर भनेको चाहिँ सफ्टवेयर प्रोग्राम हो जसले चाहिँ कम्युनिकेसन गराउँछ अपरेटिङ सिस्टम र हार्डवेयर सिस्टम अथवा हार्डवेयर डिभाइसको बिचमा हो। सो अब डिभाइस ड्राइभरको भनेको कस्तो भन्दाखेरि एब्स्ट्र्याक्ट भयो कि डिभाइस ड्राइभर चाहिँ यो चाहिँ इन्टरमिडियरी भयो नि त। त्यही भएर हार्डवेयरको कम्प्लेक्सिटीहरू हुन्छ आफ्नै, अनि ओएसको नि आफ्नै कम्प्लेक्सिटीहरू हुन्छ। सो एन्ड युजरले चाहिँ त्यो कुरा ख्याल नगरिकन अनि त्यो युज गर्नु पाउने भयो। त्यसै गरी एउटा कम्प्युटर सिस्टममा चाहिँ कम्प्युटर स्पेसिफिक डिभाइस ड्राइभर हुन्छ, अनि अपडेटेड खालको भनौँ अपडेट्सहरू आइरहन्छ डिभाइस ड्राइभरको। तर एउटा पिसीको लागि त्यसको आफ्नै स्पेसिफिक डिभाइस ड्राइभर हुन्छ। सो त्यसमा चाहिँ के इम्पोर्टेन्ट हुने भयो भन्दाखेरि त्यो करेक्ट डिभाइस ड्राइभर चाहिँ डाउनलोड गर्न इम्पोर्टेन्ट हुने भएन भनेदेखि चाहिँ एररहरू आउने भयो। डिभाइस ड्राइभर चाहिँ करेक्ट इन्स्टल भएन भनेदेखि पिसीमा जस्तो अडियो हुन्छ, अडियो प्ले नै हुन छोड्छ, भनेपछि अडियोको आवाजै नआउन सक्छ। अथवा भनौँ वाइफाई कनेक्ट भइरहेको हुन्छ, नेटवर्क कनेक्ट भइरहेको हुन्छ, तर डिभाइस ड्राइभर यदि मिस्टेकली अपडेट हुँदाखेरि गलत इन्स्टल भयो भनेदेखि कनेक्ट नहुन पनि सक्छ। त्यस्तो खालको बगहरू आउन सक्छ कि। त्यही भएर चाहिँ कम्प्याटेबल अथवा भनौँ करेक्ट डिभाइस ड्राइभर राख्न चाहिँ एकदम जरुरी हुन्छ सिस्टममा। जस्तो डिभाइस ड्राइभरहरूको इक्जाम्पलहरू के हुन्छ भन्दाखेरि रियल टेक भनेर छ अडियोको लागि, अनि यो ग्राफिक्सको लागि इन्टेलको समथिङ डिभाइस ड्राइभर, आफ्नै डिभाइस ड्राइभर छ। वाइफाई अथवा नेटवर्किङको लागि भनौँ होइन, यसको लागि पनि आफ्नै डिभाइस ड्राइभर छ। र अब ड्राइभरको कम्युनिकेसनको बारेमा कुरा गरौँ। सो ड्राइभर कम्युनिकेट कसरी गर्छ भन्दाखेरि डिभाइस ड्राइभरसम्म चाहिँ अब इन्स्ट्रक्सन कसरी जान्छ। हामी जब पिसीबाट कमान्ड दिन्छौँ भनौँ अथवा कुनै खालको जियुआईबाट कुनै क्यारी गर्छौँ, हो त्यो केसमा हाम्रो त जियुआई भन्ने सफ्टवेयरबाट जाने भयो कमान्ड। सफ्टवेयरबाट गएको रिक्वेस्ट चाहिँ ओएसले ह्यान्डल गरेर बस हुन्छ। बस भनेको यो चाहिँ कम्प्युटर सिस्टममा बसको थ्रुबाट इन्टरप्टहरू भनौँ अथवा सिग्नलहरू ट्रान्समिट हुन्छ नि त। हो, अनि यहाँ चाहिँ इन्टरप्ट ह्यान्डलिङको कुरा छ। सो अब इन्टरप्ट ह्यान्डलिङ भन्ने चाहिँ के हो भनेर थाहा पाऊँ। डिभाइस ड्राइभरले चाहिँ हार्डवेयरसँग कम्युनिकेसन चाहिँ फास्ट र सजिलो बनाउँछ। अनि त्यो प्रोसेसमा चाहिँ हार्डवेयरसँग असिन्क्रोनस डेटा एक्सचेन्ज हुन्छ। सो अब यसको कम्युनिकेसन कसरी हुन्छ भने चाहिँ हामी एक्चुअली हेरौँ है त। सो इन्टरप्ट चाहिँ कसरी पास हुन्छ भन्दाखेरि अब जस्तो हामी प्रिन्ट गर्दैछौँ सोचौँ है, प्रिन्ट गर्दाखेरि चाहिँ एउटा हामीले वर्ड एप्लिकेसन चलाइरहेछौँ। सो इन्टरप्ट सिग्नलले कसरी काम गर्छ भन्दाखेरि जब हामी एक्सटर्नल डिभाइस अथवा कुनै एउटा आउटपुट डिभाइस जस्तो हामी अट्याच गर्छौँ जसले चाहिँ डिभाइस ड्राइभर रिक्वायर हुन्छ होइन, त्यो गरेपछि चाहिँ त्यो डिभाइस अट्याच भयो भनेर डिभाइसले चाहिँ सिग्नल दिन्छ ओएसलाई। के हुन्छ भन्दाखेरि हामीले अब एउटा सपोज गरौँ कि हामी त्यो डिभाइस चाहिँ युज गर्न लागेको छौँ, अब त्यो केही पर्पजको लागि डिभाइस युज गर्न लागेको छौँ।
अब जस्तो प्रिन्ट गर्ने केस हामी सम्झौँ होइन, प्रिन्ट गर्ने केसमा के हुन्छ भन्दाखेरि जब युआईमा चाहिँ प्रिन्ट भनेर क्लिक गर्छौँ इन्टरप्ट जान्छ। सो इन्टरप्ट चाहिँ सुरुमा बफर इनपुट आउटपुटमा त्यसले होल्ड गर्छ होइन। त्योभन्दा पछाडि डाटा ट्रान्सफर गर्नको लागि डाइरेक्ट मेमोरी एक्सेस युज गर्छ भनेर भनेको छ। अनि प्रिन्टरको लागि अनि अब त्यो त्यो चाहिँ ड्राइभरको थ्रुबाट प्रिन्टरसम्म जाने भयो कि प्रिन्ट गर्न अपरेसन आएको छ भनेर होइन। अनि त्योभन्दा पछाडि अब त्यो प्रिन्टको अपरेसन त चलिराखेको छ। सो यसमा के हुन्छ भन्दाखेरि हामीले प्रिन्टरलाई एउटा मात्रै काम दिइराख्ने अथवा एउटा मात्रै कुनै सिङ्गल पर्पजको लागि युज गर्नुपर्छ भन्ने पनि भएन। अनि हामीले जब युज गर्छौँ यसमा चाहिँ असिन्क्रोनस इन्टरप्ट ह्यान्डलिङमा चाहिँ असिन्क्रोनस ढङ्गले चाहिँ काम हुन्छ। त्यो भने कस्तो भन्दाखेरि जब हामी प्रिन्टरलाई एउटा टास्क अथवा भने कुनै एउटा पर्टिकुलर चाहिँ टास्क हामी असाइन गर्छौँ प्रिन्ट गर्नको लागि, हो त्यही बेलामा चाहिँ हामीले अरू टास्कहरू पनि क्यूमा राख्न सक्छौँ। अनि साइमल्टेनियसली प्रिन्ट हुँदै गर्दाखेरि अरू टास्कहरू क्यूमा राखेर कन्टेन्टहरू त्यो हामीले एडिट गरिराखेको हुन सक्छौँ। अनि त्यही प्रिन्टरभित्रकै कामहरू पनि गरिरहेको मिल्ने भयो होइन। सो त्यही भएर चाहिँ हामीले त्यो एउटा टास्क कम्प्लिट हुनलाई चाहिँ कुरिरहनु परेन, अथवा प्रिन्टरले प्रिन्ट गरिराख्ने कामलाई चाहिँ कुरिरहनु परेन कि। सो त्यही भएर त्यसलाई चाहिँ हामी असिन्क्रोनस भन्छौँ होइन। अनि अब कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ सपोज गरौँ 2-3वटा चाहिँ ऱ्यान्डमली चाहिँ हामी प्रिन्ट गर्न लागेका छौँ। अनि नेक्स्ट 2-3 सिक्वेन्स अफ डेटा हामीले पठायौँ होइन। त्यो पठाउँदाखेरि के हुने भन्दाखेरि सपोज गरौँ कि हामी एरर आयो अरे होइन, के एरर आयो अरे। हो त्यो एरर आउने बित्तिकै के हुन्छ भन्दाखेरि पहिला सुरु त उताबाट टास्क चलिरहेको छ होइन, टास्क चलिरहेको इन्टरप्ट आउँछ। अनि टास्क कम्प्लिट भइसकेको छैन। सो अनि यताबाट हामी 2-3वटा टास्क पठायौँ फेरि भनेपछि अनि एरर आयो। एरर आएपछि के हुन्छ भन्दाखेरि त्यो एररको इन्टरप्ट पनि त्यतिखेरै ह्यान्डल हुन्छ, एररको सिग्नल त्यतिखेरै आउने भयो। सो हो अनि त्योभन्दा पछाडि अर्को एउटा केस भनेको छ के हुन्छ भन्दाखेरि जस्तो इन्टरप्ट सिग्नल चाहिँ अब जस्तो प्रिन्टरलाई चाहिँ हामीले फुल भयो प्रिन्टर होइन, प्रिन्टरमा टास्कहरू हामीले दिएर असाइन गऱ्यौँ कि बफरै फुल भयो, त्योभन्दा धेरै टास्क असाइन गर्नै सकिँदैन हो। अनि त्यस पछाडि इन्टरप्ट त्यो केसमा इन्टरप्ट दिने भयो, प्रिन्टरको साइडबाट इन्टरप्ट दिनुभयो है। अनि यताबाट जब हामी प्रिन्ट गर्छौँ त्यतिखेर इन्टरप्ट जाने भयो, उताबाट चाहिँ यदि टास्क कम्प्लिट भयो भनेदेखि एरर आयो भनेदेखि अनि त्यो हिसाबले इन्टरप्टहरू आउने भयो। सो त्यसरी चाहिँ इन्टरप्टले काम गर्छ होइन। अनि त्योभन्दा पछाडि चाहिँ अब जस्तो प्रिन्टरको कुनै पनि बिचमा कुनै खालको प्रब्लम आएन, इस्यु आएन भनेदेखि टास्क त कम्प्लिट हुँदै जान्छ, बफरमा भएको टास्कहरू पनि चल्दै जान्छ। प्रिन्टरले चाहिँ कम्प्लिट भएको टास्कको अब यो टास्क कम्प्लिट भयो या मेमोरी अथवा बफर फ्री भयो भनेर त्यसरी इन्टरप्ट पठाउँछ। सो यो चाहिँ के को लागि भयो त भन्दाखेरि मेमोरी भनौँ होइन, त्यसलाई चाहिँ युज गरिराख्ने अथवा त्यसलाई चाहिँ सिस्टमलाई चाहिँ अलवेज के अरे एक्टिभ राख्नेको युज हुन्छ। सो उस्तो हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै दिन हामी एउटा गेस्ट ओएस अथवा भनौँ एउटा भर्चुअल सर्भर हामी क्रिएट गरेका छौँ भनेदेखि त्यसमा त भर्चुअल सर्भर छ भनेदेखि त्यसमा त डिभाइस ड्राइभर हुँदैन होइन। अनि त्यसमा सपोज कुनै गेस्ट अपरेटिङ सिस्टम राखेको छ भनेदेखि डिभाइस ड्राइभर भर्चुअल डिभाइस ड्राइभर युज गरेर चाहिँ हामी इमुलेट गर्न सक्छौँ अनि त्यो एक्सपिरियन्स गर्न सक्छौँ। त्यो एप्लिकेसन जस्तो भयो डिभाइस ड्राइभरको, त्यो पनि अफर गर्दो रहेछ डिभाइस ड्राइभर। त्यो चाहिँ टेस्टिङको लागि भयो, त्यो सर्भरमा चाहिँ कसरी काम गर्छ डिभाइस ड्राइभरले भनेर त्यहाँबाट थाहा हुने भयो। किन हामीलाई चाहिँ नलेज किन हुनु पऱ्यो डिभाइस ड्राइभरको बारेमा भनेर थाहा पाऊँ। हामी कम्प्याटेबल छ कि छैन भने थाहा पाउनु पऱ्यो हार्डवेयरको लागि। इन्कम्प्याटेबल डिभाइस ड्राइभर इन्स्टल गऱ्यो भनेदेखि अननेसेसरी खालको इस्युहरू फेस गर्नुपर्ने हुनसक्छ। जस्तो मैले पहिले मेन्सन गरेको जस्तै चाहिँ प्ले नहुने अथवा अडियोको साउन्डै नआउने अनि इन्टरनेटै कनेक्ट नहुने अनि त्यस्तै गरी प्रिन्टै पनि नहोला, त्यस्तो खालको कुराहरूबाट बच्नुको लागि
चाहिँ डिभाइस ड्राइभर चाहिँ कम्प्याटेबल खालको रोज्नुपर्ने हुन्छ। सेफ्टी डिभाइस भल्नेरेबिलिटी चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि भल्नेरेबिलिटी भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा ड्राइभर छ होइन, ड्राइभर सफ्टवेयर छ, त्यसमा चाहिँ बग छ भनेदेखि अट्याकरले कुनै तरिकाले त्यो अथवा सिस्टममा कुनै तरिकाले एक्सेस पाएको मान्छेले त्यो बगको थ्रुबाट चाहिँ ओएसको कर्नेलसम्म चाहिँ रिच गर्न सक्छ कि। अनि ओएस कर्नेलसम्म रिच गर्नु भनेको त एउटा फाइलहरू भनौँ होइन, सिस्टम ओएस चलाउनु, ओएसले त पुरै कम्प्युटर सिस्टम ह्यान्डल गरेर हुन्छ नि त। अब त्यसमा चाहिँ इस्यु ल्याउनुको लागि भनेर हामीले त्यो खालको कन्डिसन फेरि नआओस् भनेर चाहिँ त्यसका इन्स्योर गर्नलाई चाहिँ डिभाइस ड्राइभरको नलेज हुनु पऱ्यो। डिभाइस ड्राइभर चाहिँ कुन राख्ने अनि अपडेट गरेर राख्नु पऱ्यो। डिभाइस ड्राइभरको अपडेटहरू आउँदाखेरि त्यसमा सफ्टवेयर प्याचेसहरू हुन्छ, बगहरू फिक्स गरिएको हुन्छ। सो डिभाइस ड्राइभर नलेज यसको लागि पनि चाहिन्छ। सो डिभाइस ड्राइभर चाहिँ इन्टायर कम्प्युटिङ सिस्टममा चाहिँ मल्टिपर्पजको लागि युज हुनु भयो होइन। अनि डिभाइस ड्राइभरको थ्रुबाट नै चाहिँ हामी धेरैवटा त्यसको एप्लिकेसन कारणले नै धेरैवटा कामहरू गर्न सक्ने भयो। त्यो कन्टेन्टको बारेमा डिस्कसन यति नै भयो। थ्याङ्क यू फर वाचिङ। लाइक केही कुरा एड गर्नु छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला।